दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। प्रदेश 5 को स्थायी राजधानी दाङ र नाम लुम्बिनी राख्ने प्रदेश सरकारको प्रस्ताव 2/3ले पारित गर्दै राजधानीको घोषणा। लुम्बिनी नाम कायम गर्ने पक्षमा 79 र विपक्षमा 4 मत खसेको सभामुख पूर्ण घरतीद्वारा जानकारी। नेपालमा थप 1551 जनामा कोरोना पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 80,814 पुग्यो। मंगलबार थप 9 जनाको मृत्यु। आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको मागमा समर्थन गर्दै देशभरका चिकित्सकहरू आन्दोलनमा। देशका विभिन्न अस्पतालका चिकित्सकहरूले 2 घण्टा अस्पताल परिसरमा धरना दिँदै डाक्टर केसीको माग पूरा गर्न सरकारसँग माग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय बैठकमा सांगठनिक एकीकरणदेखि राजनीतिक नियुक्तिसम्मका विषयमा छलफल। बैठकमा मन्त्रीमण्डल हेरफेरका बारेमा भने कुनै छलफल नभएको प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको म्याद पुनः थप गर्नुको आधारहरू स्पष्ट रूपमा पेश गर्न सरकारलाई विकास समितिद्वारा निर्देशन। आयोजनाको अवस्थाको बारेमा विस्तृत विवरण 7 दिनभित्र पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काद्वारा जानकारी। र तातोपानी भन्सारमा सामग्री लोड अनलोड गर्ने मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि। 3 महिनापछि खुलेको तातोपानी नाका पुनः बन्द। अब न्युज विस्तारमा। प्रदेश 5 को स्थायी राजधानी दाङको दैखुरी उपत्यका र नाम लुम्बिनी कायम भएको छ। मंगलबार प्रदेश सभा बैठकमा पेश भएको प्रदेशको स्थायी राजधानी दाङ र नाम लुम्बिनी राख्ने प्रदेश सरकारको आन्तरिक कार्य विधि सम्बन्धी प्रस्ताव 2/3ले पारित भएको हो। स्थायी राजधानीका लागि प्रदेश सभामा भएको मतदानमा बैठकमा उपस्थित 82 मध्ये राजधानी दाङ कायम गर्ने पक्षमा 69 मत खसेको थियो। विपक्षमा 13 मत परेको छ। यससँगै दाङको रापती र गढुवा गाउँपालिकाको क्षेत्रलाई प्रदेश 5 को राजधानी कायम गरिएको छ। प्रदेश सभाका सभामुख पूर्ण घरती मगरले अस्थायी राजधानी बुटवलको संसद भवनबाट दाङको भालुवाङ 2/3 बहुमतले स्थायी राजधानी कायम भएको घोषणा गर्नुभएको थियो। त्यस्तै प्रदेशको नाम लुम्बिनी कायम गर्न भएको मतदानमा 83 जना सांसद उपस्थित भएका थिए। सभामुख पूर्ण घरतीले लुम्बिनी नाम कायम गर्ने पक्षमा 79 र विपक्षमा 4 मत खसेको जानकारी दिनुभयो। उहाँले लुम्बिनी प्रदेश नाम 2/3 बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रदेश 5 को प्रदेश सभामा 87 जना सांसद रहेका छन्, जसमा नेकपाका सांसद 61 जना छन्, कांग्रेसका 19 सांसद, जनता समाजवादीका 6, राष्ट्रिय जनमोर्चाका 1 जना सांसद छन्। नेपालमा मंगलबार 1551 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 509 महिला र 1042 पुरुष गरी थप 1551 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 1015 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 258 महिला र 525 पुरुष गरी 783 जना, भक्तपुरमा 43 महिला र 73 पुरुष गरी 116 जना र ललितपुरमा 49 महिला र 69 पुरुष गरी 118 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 80,814 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 563 पुगेको छ।
त्यस्तै मंगलबार 2340 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 67,542 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 22,709 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 22,709, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,118 छ। प्रदेशअनुसार प्रदेश 1 मा 117 जना, प्रदेश 2 मा 198 जना, बागमती प्रदेशमा 7,268 जना, गण्डकी प्रदेशमा 359, प्रदेश 5 मा 685, कर्णाली प्रदेशमा 301, सुदूरपश्चिम प्रदेशमा 190 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाहरूको संख्या प्रदेश 1 मा 1,815, प्रदेश 2 मा 517, बागमती प्रदेशमा 8,462, गण्डकी प्रदेशमा 565, प्रदेश 5 मा 1,440, कर्णाली प्रदेशमा 318 र सुदूरपश्चिम प्रदेशमा 474 गरी जम्मा 13,591 हुनुहुन्छ। नेपालमा आजको पीसीआर 11,047 गरी जम्मा 10,79,276 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,551 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 783, भक्तपुरमा 116 र ललितपुरमा 118 गरी जम्मा 1,017 जना नयाँ संक्रमित थपिनु भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,221 छ। प्रदेशअनुसार प्रदेश 1 मा 473, प्रदेश 2 मा 107, बागमती प्रदेशमा 442, गण्डकी प्रदेशमा 619, प्रदेश 5 मा 1,256, कर्णाली प्रदेशमा 468, सुदूरपश्चिम प्रदेशमा 856 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेमा जम्मा 2,340 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 67,542 हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1 मा 6,036, प्रदेश 2 मा 14,851, बागमती प्रदेशमा 22,425, गण्डकी प्रदेशमा 3,869, प्रदेश 5 मा 9,867, कर्णाली प्रदेशमा 3,268, सुदूरपश्चिम प्रदेशमा 7,226 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 74.3% छ। त्यस्तै होम आइसोलेसनमा 13,591 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,118 रहेका छन्। क्वारेन्टाइनमा 4,221 जना रहेका छन्। त्यस्तै हालसम्म 10,79,276 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको मागमा समर्थन गर्दै देशभरका चिकित्सक आन्दोलनमा उत्रेका छन्। देशका विभिन्न अस्पतालका चिकित्सकहरूले 2 घण्टा अस्पताल परिसरमा धरना दिँदै डाक्टर केसीको माग पूरा गर्न सरकारसँग माग गरेका छन्। आकस्मिक र कोभिड बिरामीको उपचारमा हातमा कालो पट्टी बाँधेर उनीहरूले काम गरिरहेका छन्। त्यस्तै केसीको माग तत्काल पूरा गर्न माग गर्दै सोलिडारिटी फर डाक्टर केसी अलायन्सले मंगलबार केसीको समर्थनमा काठमाडौँको नक्सालमा प्रदर्शन गरेको छ। उनीहरूले कर्णाली विज्ञान प्रतिष्ठानमा MBBS पढाइ सुरु गर, स्वास्थ्यमा व्यापार बन्द गर, गोविन्द केसीको माग पूरा गर लगायतका प्लेकार्ड बोकेका थिए। त्यस्तै आवासीय चिकित्सकहरूले पनि डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शन गरेका छन्। डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाव स्वरूप धरना दिएका हुन्। चिकित्सकहरूले हातमा कालोपट्टी बाँधेर प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। उनीहरूले तत्काल डाक्टर केसीको माग पूरा गर्न आग्रह समेत गरेका थिए। यसैबीच चिकित्सा शिक्षा क्षेत्र सुधारका 6 बुँदे माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीलाई शिक्षा सचिव गोपीनाथ मैनालीले भेट्नु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकमा सांगठनिक एकीकरणदेखि राजनीतिक नियुक्तिसम्मका विषयमा छलफल भएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बसेको बैठकमा यसअघि निर्धारित साङ्गठनिक एकीकरण, संवैधानिक तथा राजनीतिक नियुक्तिसम्मका विषयमा सामान्य छलफल भएको हो। सचिवालयमा रहेका यसअघिकै एजेन्डामा छलफल भए पनि कुनै निर्णय नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा साङ्गठनिक एकीकरणका बाँकी काम पूरा गर्ने, संवैधानिक राजनीतिक नियुक्ति, विविध एजेन्डा अन्तर्गत रहेका विषयबारे सामान्य छलफल भए पनि कुनै निर्णय नभएको श्रेष्ठले बताउनुभयो। बैठकका एजेन्डाबारे छलफल जारी रहेको र अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले थप गृह कार्य गरेर प्रस्ताव ल्याउने निष्कर्ष सहित मङ्गलबारको बैठक टुङ्गिएको श्रेष्ठले बताउनुभयो। बैठकमा मन्त्रीमण्डल हेरफेरका बारेमा भने कुनै छलफल नभएको उहाँले बताउनुभयो। बैठकले अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन फिर्ता गर्न आग्रह गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यसअघि नै निर्धारित एजेन्डाहरूका बारेमा छलफल भयो। साङ्गठनिक एकीकरणका बाँकी कामहरू पूरा गर्ने बारे, सङ्गठन विभागको सङ्गठनात्मक कार्ययोजना सम्बन्धी प्रस्तावबारे यसअघिको सचिवालयको बैठकमा नै निर्धारित विविधको एजेन्डा अन्तर्गत रहेका विषयहरूबारे, संवैधानिक राजनीतिक नियुक्तिहरूका बारेमा सबै विषयहरूमा सामान्य रूपमा आज छलफल भयो। छलफल जारी छ र छिट्टै अध्यक्ष कमरेडहरूले अरू सबै एजेन्डामा छलफल गरेर निष्कर्षमा पुर्याउने गरी बैठक बोलाउनु हुनेछ। सचिवालयको आजको बैठकमा यसबारेमा कुनै छलफल नभएको र प्रधानमन्त्रीज्यूले पनि यसबारेमा कुनै जानकारी नगराउनु भएको तथ्य स्पष्ट गरे। स्थायी कमिटीको बैठकले लिएको निष्कर्ष अन्तर्गत एउटा विषय मन्त्री परिषदको पुनर्गठन पनि हो। त्यसबारेमा यसअघिको सचिवालयको बैठकमा केही सैद्धान्तिक र नीतिगत विषयमा छलफल भएको थियो। त्यसको आधारमा दुईटा अध्यक्ष कमरेडहरूले केही गृह कार्य गरिरहनु भएको हुनसक्छ। त्यस आधारमा अझै पनि प्रस्ताव ल्याउने वा निर्णय गर्ने स्थिति नभएको भनेर नै बुझ्नु उपयुक्त हुन्छ। अहिलेसम्म चाहिँ उहाँहरूले गृह कार्य नै गरिरहनु भएको होला। गोविन्द केसीलाई अनसनको अन्त्य गर्नका निम्ति गरेको अनुरोध सहितको विवरण सम्माननीय प्रधानमन्त्रीले आज बैठकलाई जानकारी गराउनुभयो। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका क्षेत्रमा जुन जुन विषय र मुद्दाहरू उठाउनु भएको थियो त्यसलाई पूरा गर्ने गरी सरकारले सम्झौता गर्यो र सरकारले सम्झौता क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाएको छ। मूलत सम्झौता क्रियान्वयन भइसकेको छ र कतिपय विषयहरू कार्यान्वयनको प्रक्रियाको क्रममा अगाडि बढिरहेको छ र त्यसैले सरकारले अन्य विषयमा अहिले कोरोनाले देशलाई अप्ठ्यारो स्थितिमा पुर्याइरहेको बेलामा सबै कोरोना सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारमा केन्द्रित हुनुपर्ने र यसले पारेको बहुआयामिक असरलाई सम्बोधन गर्न केन्द्रित हुनुपर्नेमा भएकोले अहिले पहिला भएको सम्झौता क्रियान्वयन भइसकेको पृष्ठभूमिमा अरू विषयमा छलफल गर्नुपर्ने भए पछाडि छलफल गर्ने गरी बैठकले पनि सरकारले जस्तै अनसन अन्त्य गर्नका निम्ति अनुरोध गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अनसन फिर्ता लिन सरकारले आग्रह गरेको ब्रिफिङ गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। नेकपा सचिवालयको अर्को बैठक अध्यक्ष द्वैको गृह कार्यपछि बोलाइने उहाँले जानकारी दिनुभयो। चिकित्सा शिक्षा क्षेत्र सुधारका विभिन्न 6 बुँदे माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीलाई शिक्षा सचिव गोपीनाथ मैनालीले भेट्दै अनसन फिर्ता लिन आग्रह गर्नुभएको छ। अनसनरत केसीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिन शिक्षा सचिवको टोली मङ्गलबार शिक्षण अस्पताल पुगेका हुन्। सचिव मैनालीले डाक्टर केसीलाई भेटेर सबै माग जायज रहेको र पूरा गर्ने भन्दै
उपयुक्त समय नभएकाले सत्याग्रह तोड्न आग्रह गर्नुभएको थियो। केसीले औपचारिक सहमतिका लागि वार्ता टोली पठाउन सरकारी प्रतिनिधित्वलाई आग्रह गर्नुभएको थियो। डाक्टर केसीले सचिव मैनालीलाई यो कुरा सरकारका प्रवक्ताले नै भनिसकेकोले वार्ता टोली लिएर आए मात्रै सहमति गरेर अनसन तोड्ने बताउनु भएको डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले जानकारी दिनुभयो। डाक्टर केसीको सत्याग्रहको 23औं दिन हो र आज सरकारका तर्फबाट शिक्षा सचिव सहित 3 जना डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्नलाई यहाँ अनसन स्थल आउनुभएको थियो र उहाँले डाक्टर केसीको स्वास्थ्य अवस्थाबारे बुझ्नुभयो अनि डाक्टर केसीलाई अहिले यो अवस्थामा अनसन बस्नु उपयुक्त समय होइन र यहाँका मागहरू जति छन् ती पुरा हुने क्रममा छन्, त्यसकारण अनसन स्थगित गर्नुहोस् भनेर आग्रह गर्नुभयो। ठ्याक्कै केही दिन अगाडि सरकारका प्रवक्ताले जे भनाइ भन्नुभएको थियो उहाँले त्यही कुरा नै दोहोऱ्याउनु भयो। तर डाक्टर केसीले यदि औपचारिक रूपमा वार्ता टोली गठन गरेर वार्ता संवाद सुरु गर्ने हो भने हामी वार्ता गर्न तयार छौँ। तर यत्तिकै यो तपाईँले मौखिक रूपमा भनेको भरमा हामी अनसन तोड्दैनौँ, हाम्रो सत्याग्रह जारी रहन्छ। यदि औपचारिक वार्ता टोली बनाएर काम गर्ने हो भने काम सुरु गरौँ भनेर भन्नुभयो र त्यस पछाडि उहाँहरू फर्किनुभयो। डाक्टर केसीको स्वास्थ्य सम्बन्ध कुरा गर्दाखेरि उहाँलाई आइतबार दिउँसोबाट एकदमै गाह्रो भइरहेको अवस्था छ। उहाँलाई अक्सिजन सपोर्टमा राखिएको छ, त्यसकारण चाहिँ उहाँ हामीसँग पनि बोल्न सकिराख्नु भएको छैन। गएको भदौ 29 गतेबाट जुम्लामा अनसन सुरु गर्नुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। डाक्टर केसीलाई छाती दुख्ने, चक्कर लाग्ने समस्या देख्नुको साथै प्रतिरोधी क्षमता समेत कमजोर बन्दै गएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको म्याद पुनः थप गर्नुको कारण र आधारहरू स्पष्ट रूपमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले मुलुकको आर्थिक समृद्धि र आम नागरिकको आवश्यकतालाई ध्यानमा राखी आयोजनाको समय अवधि एकैपटक पुनः 3 वर्ष थपिनुको कारण एवं आधारहरू स्पष्ट रूपमा समितिमा पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएको हो। त्यस्तै बैठकले मुलुकको आर्थिक क्षमता, स्रोत, साधन लगायतका आयोजना निर्माणमा आइपर्ने विविध पक्षहरू आकलन गरेर मात्र राष्ट्रिय गौरवका आयोजनाहरूको सुरुवात गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको समितिका सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। बैठकले काठमाडौँ तराई मधेस द्रुतमार्गको कार्य समयमा सम्पन्न गर्न हालै छनौट भएको अन्तर्राष्ट्रिय कन्सल्टेन्ट कम्पनी एवं निर्माण व्यवसाय कालो सूचीमा परेको भन्ने विषयमा विभिन्न सञ्चार माध्यमबाट आए आम जनसाचोको विषय बनेकाले सोको विस्तृत जानकारी 15 दिनभित्र समितिमा पेश गर्न समिति काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनालाई निर्देशन दिएको उहाँले बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको म्याद पुनः थप गरिएको अवस्थामा मुलुकको आर्थिक समृद्धि र आम नागरिकको आवश्यकतालाई ध्यानमा राखी आयोजनाको समयावधि एकैपटक पुनः 3 वर्ष थपिनुको कारण एवं आधारहरू के हो स्पष्ट रूपमा समितिमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देश गर्दछ। साथै कुनै पनि आयोजना सुरुवात गर्नु पूर्व मुलुकको आर्थिक क्षमता, स्रोत, साधन लगायतका आयोजनामा निर्माणमा आइपर्ने विविध पक्षहरू आकलन गरेर मात्र राष्ट्रिय गौरवका आयोजनाहरूको सुरुवात गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निर्देशन गर्दछ। तराई द्रुतमार्गको कार्य समयमा सम्पन्न गर्न हालै छनौट भएको अन्तर्राष्ट्रिय कन्सल्टेन्ट कम्पनी एवं निर्माण व्यवसायी कालो सूचीमा परेको भन्ने विषयमा विभिन्न सञ्चार माध्यमहरूबाट आम जनचासोको विषय बनेकोले सोको विस्तृत जानकारी 15 दिनभित्र समितिमा पेश गर्न समिति काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनालाई निर्देशन गर्दछ। काठमाडौँ तराई द्रुतमार्ग आयोजना समयमा नै सम्पन्न होला भन्ने
आम जनताको आकांक्षा पूरा गर्न, नेपाली सेनाको प्रतिष्ठा कायम गर्न, यो आयोजनाको निर्माणमा संलग्न पक्षले कार्य प्रगतिको चौमासिक प्रतिवेदन एवं आगामी कार्ययोजनाको वार्षिक कार्ययोजना समेत तयार गरी सो अनुरूप कार्य गराउन समेत एवं सोको प्रतिवेदन समितिमा पेश गर्न समिति काठमाडौँ तराई मधेस दूतमार्ग आयोजनालाई निर्देशन गर्दछ। नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना एवं राष्ट्रिय प्रथमता प्राप्त आयोजना पूर्ण अवस्थामा छन् सोको विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न नेपाल सरकार रक्षा मन्त्रालयले निर्देशन गर्दछ। यो अरू आयोजनाहरूको विषयमा निर्देशन बैठकले सेनाद्वारा निर्माणाधीन राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनाको अवस्थाको बारेमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न समेत रक्षा मन्त्रालयले निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकमा आयोजनाका बारेमा जानकारी गराउँदै काठमाडौँ तराई मधेस दूरमार्ग आयोजना प्रमुख विकास पोखरेलले आयोजनाको विभिन्न पहुँच मार्गमा 12वटा बेली ब्रिज जडान गर्ने योजना अनुसार 11वटा प्राप्त भइसकेको र 1वटा प्राप्त हुन बाँकी रहेको बताउनुभयो। त्यस्तै मुआब्जाको 84% काम सम्पन्न भइसकेको र 16% काम हुन बाँकी रहेको उहाँको भनाइ छ। उहाँले आगामी 80-81 सम्म कार्य सम्पन्न गर्न ठेक्काको बन्दोबस्त गरिने बताउनुभयो। राष्ट्रिय कन्ट्र्याक्टरहरूबाट आगामी पुसभित्रै कार्य सम्पादन गराउने तयारी भइरहेको उहाँको भनाइ छ। आयोजनाको समष्टिगत कार्ययोजना होलिस्टिक प्लान अनुसार आयोजनाको कार्यक्षेत्रलाई 11वटा विभिन्न क्लस्टरमा विभाजन गरी आर्थिक वर्ष 2080-81 सम्म कार्य सम्पन्न गर्ने गरी EPC डिजाइन एन्ड बिल्ड र युनिट रेट कन्ट्र्याक्टमा आधारित भई ठेक्का बन्दोबस्त गरिने योजना रहेको छ। यस कार्ययोजना अनुसार वार्षिक कार्यक्रममा आधारित भई कार्य पनि सुरु भइसकेको छ। सुरुङ मार्ग, पुल तथा एक्सप्रेसवे निर्माण कार्य एवं स्लोप स्टोराइजेसनको कार्यहरू एकै समयमा सम्पादन गर्ने गरी कार्ययोजना तय गरेको हुँदा लक्षित रूपमा समय सीमाभित्र निर्माण कार्य सम्पन्न गर्न सहजता मिल्नेछ। अनि यसमा चाहिँ हामीले अहिले जति पनि नेसनल कन्ट्र्याक्टरबाट काम गरायौँ, अब हामी पुससम्ममा त्यो काम जति सक्यो त्यसमै क्लोज गरिदिन्छौँ। अब हामीले यो चाहिँ 0 देखि 72.5 किलोमिटरलाई 11वटा ठाउँमा क्लस्टरमा बाँडेको छौँ टुक्रामा। त्यो 11वटा चाहिँ हामी ICB इन्टरनेट कन्स्ट्रक्सन नै कल गर्छौँ। त्यो एउटा क्लस्टरमा पर्ने काममध्ये ब्रिज, बाटो, स्लोप प्रोटेक्सन जति पनि स्ट्रक्चर छ एउटै कन्ट्र्याक्टरले त्यसको काम सिधाएर फिनिसिङ गर्नुहुन्छ। त्यस्तै गरी 11वटा क्लस्टरले त्यसरी काम गर्दाखेरि एकरूपता पनि देखिने र बाटो हामीले तिमीलाई भोलि ब्रिज एउटा ट्रेन एउटा गऱ्यौँ बाटो दिन पनि गाह्रो हुने भयो त्यही भित्रै गर्दा। त्यस कारण 11वटा क्लस्टरमा हामीले विभाजन गरेर अब इन्डियन कन्ट्र्याक्टर आउनु भएपछि उहाँहरूले पहिलो प्रायोरिटी चाहिँ हामीले 2टा टुलको प्याकेज छ, अलिक टाइम समय पर्दा लाग्ने 3 वर्षमा सक्ने भन्ने सोच राखेको उहाँले पहिला आउनसाथ यो 2टा ट्रेनको प्याकेजको चाहिँ टेन्डर डकुमेन्ट तयार गरिदिनुहुन्छ। त्यही बिचमा हामीले उहाँ अहिले चाहिँ PQ बाट सर्ट लिस्टिङ गरेर राखेको हामीले प्रिन्ट डकुमेन्ट दिएर अनि एग्रिमेन्ट गर्छौँ। त्यसपछि उहाँले त्यो डिजाइन सकेपछि फेरि फेज वाइज कुन चाहिँ बढ्ता समय लाग्छ त्यो क्लस्टरलाई चाहिँ पहिला डिजाइन गरेर अनि हामीले टेन्डरहरू गर्दै गरेर अनि फिनिसिङ टाइम चाहिँ एउटै टाइममा समय समाप्त गरेर हामीले होलिस्टिक प्लान अन्तर्गत हामीले कन्सल्टेन्टले यो ब्रिफ गरेर गरिसकेका छौँ र उहाँहरूले अब चाहिँ 15 तारिकबाट त्यही डिजाइनहरू सुरु गर्नुहुन्छ। होलिस्टिक प्लान अनुसार निर्माण कार्यको समष्टिगत क्षेत्रगत प्याकेजलाई 11वटा क्लस्टरहरूको विवरण स्लाइडमा देखाएको बमोजिम रहेको छ। जसको अन्तर्गत अहिले यो निलोले हाइलाइट गरेको 2टा टनलको प्याकेज हो। फर्स्ट प्रायोरिटी चाहिँ हामीले यो टनलको प्याकेजलाई दिएका छौँ। त्यसपछि हामीले चाहिँ यसमा हामीले चाहिँ डिटेल गरेर कतिवटा ब्रिज छ, कति चाहिँ यसको लम्बाइ छ, बाटो कति बनाउने, यसको कम्प्लेक्सिटी कति छ भन्ने कुरा हामीले यो सबै निर्धारण गरिसकेका छौँ। अब यसकै आधारमा चाहिँ हामीले कन्सल्टेन्टलाई टाइम फ्रेममा चाहिँ डिजाइन गराउँछौँ। आयोजना कार्यान्वयनको कार्ययोजना स्लाइडमा देखाए बमोजिम छ। जसमध्ये हामीले अहिले यसलाई कन्सल्टेन्टले अहिले यो जुन अब 5 र 6मा मैले फोकस गरेँ अनि सभाज्यू जुन चाहिँ हामीले असोज महिनामा कन्सल्टेन्टको काम चाहिँ असोजदेखि मङ्सिरसम्म गर्ने, त्यसपछि मङ्सिरदेखि चैतसम्म चाहिँ कन्ट्र्याक्टको काम गर्ने, वैशाखमा कन्ट्र्याक्टरलाई मोबिलाइज गर्ने 78मा र 3 वर्षको समय सीमा राखेर 88-81 को चाहिँ आषाढमा 3 वर्षमा सम्पन्न गर्ने भनेर हामीले अहिले एउटा चाहिँ यो प्लान गरेका छौँ। त्यस्तै गरी प्याकेज नम्बर 6 पनि टनलको भयो र बाँकी प्याकेजहरूलाई चाहिँ हामीले जुन प्याकेजलाई धेरै समय लाग्छ त्यसलाई चाहिँ अगाडि सुरु गर्छौँ र जुन समय त्यो प्याकेजलाई कम समय लाग्छ त्यसलाई चाहिँ प्रायोरिटी दिएर
पछि सुरु गर्ने गरी यसरी यो प्लान बनाएर काम गरिरहेको छ। यो चाहिँ पुरै 11वटा क्लस्टरको डिटेल स्लाइडमा देखाएको हुन्छ। श्रीमान, आयोजना निर्माणको दौरान विभिन्न समस्याहरू आउने गरेका छन्, जसमध्ये केही प्रमुख समस्याहरूको बारेमा जानकारी गराउन चाहन्छु। ललितपुरमा अधिग्रहण भइसकेको जग्गाको मुआवजा वितरणमा देखिएका समस्याहरू निम्नअनुसार रहेका छन्, जसमा जग्गा धनीहरू सम्पर्कमा आउन चासो नदेखाइनु, मूल्याङ्कन रकममा जग्गा धनीहरूको चित्त नबुझाउनु, जग्गा धनीहरूले मुआवजा रकम भुक्तानी दिन आवश्यक पर्ने कागजातहरू समयमा जुटाउन नसक्नु, गुठीका जग्गाहरूको गुठी संस्थानबाट आवश्यक कागजातहरू जुटाउन कठिनाइ हुनु, सम्बन्धित मालपत्र नापी कार्यालयबाट पूर्जा बनाउने कार्यमा ढिलासस्ती हुनु जस्ता समस्याहरू रहेका छन्। साथै ललितपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 21 कोकनार, वडा नम्बर 22 भङ्गोतिर, गोदावरी नगरपालिका वडा नम्बर 8 टुकुसाप मध्ये वडा नम्बर 22 भङ्गोतिर, वडा नम्बर 8 टुकुसापबाट जग्गा सम्बन्धी सिफारिस कागजपत्र प्राप्त भए तापनि वडा नम्बर 21 कोकना कार्यालयबाट जग्गा सिफारिस सम्बन्धी कागजातहरू दिन असहयोग गरेको भनी जग्गा धनीहरूबाटै गुनासो आइरहनु पनि एक समस्या रहेको। बैठकमा सांसदहरूले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना निर्माणको कार्यमा ढिलाइ हुनुको कारणबारे जानकारीको माग गरेका थिए। आयोजनाको वार्षिक भौतिक प्रगति पनि निकै सुस्त रहेको उनीहरूको भनाइ छ। 3 महिनापछि खुलेको तातोपानी नाका पुनः बन्द भएको छ। आइतबार एक दिन खुलेर तातोपानी नाका पुनः बन्द भएको हो। भन्सार सामग्री लोड अनलोड गर्ने मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएकाले चीनले एकतर्फी रूपमा आयात बन्द गरेको हो। नेपालमा परीक्षण गर्दा 3 जना मजदुरको कोरोना रिपोर्ट नेगेटिभ आएको थियो, तर चीनतर्फ परीक्षण गर्दा पोजिटिभ देखिएकाले आयात बन्द गरिएको बताइएको छ। 13 असोजबाट नेपाल चीन आधिकारिक र अधिकारी बीच मितेरी पुलमा भएको बैठकमा कोरोना भाइरस नियन्त्रण गर्ने शर्तमा नाका खुल्याउने सहमति भएको थियो। कोरोना संक्रमण फैलिन सक्ने भएकाले दुवै तर्फबाट सजगता अपनाउने विषयमा छलफल जारी रहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। खासा र न्यालममा अड्किएका 150 कन्टेनर सामान दशैं अघि काठमाडौँ पुर्याउने योजना मुताबिक दुवै देशको सहमतिमा नाका खुलेको थियो। नजिकदो दशैं प्रभावित नहोस् भनेर चिनिया अधिकारीसँग आयातको नाका र मोडालिटी बारे छलफल जारी रहेको सिडिओ ढकालले बताउनुभयो। हालसम्म 12 कन्टेनर सामान नेपाल भित्रिसकेका छन्। डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने भन्दै साझा पार्टीले मंगलबार सडकमा प्रदर्शन गरेको छ। सेभ डाक्टर केसी, वी आर विथ डाक्टर केसी, डाक्टर केसीको जीवन रक्षा गर लगायतका प्लेकार्ड छातीमा टाँसेर साझा पार्टीका नेता तथा कार्यकर्ताहरूले सडकमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले डाक्टर केसीको मानव प्रतिमूर्ति बनाएका थिए। यसका साथै उनीहरूले डाक्टर केसीको जीवन रक्षा सहित विभिन्न मागहरू पूरा गर्न समेत सरकारसँग माग गरेका छन्। देशका मेडिकल शैक्षिक प्रणाली सुधारका काम सरकारले माफियासँग मिलेर गरेको उनीहरूको आरोप थियो। 23औं दिन पुग्दा डाक्टर केसी विभिन्न माग राखेर अडानका साथ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा अनसन जारी राख्नु भएको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रदेश 5 को स्थायी राजधानी दाङ र नाम लुम्बिनी राख्ने प्रदेश सरकारको प्रस्ताव 2 तिहाईले पारित गर्दै राजधानीको घोषणा। लुम्बिनी नाम कायम गर्ने पक्षमा 79 र विपक्षमा 4 मत खसेको सभामुख पूर्ण घरतीद्वारा जानकारी। नेपालमा थप 1551 जनामा कोरोना पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 80,814 पुग्यो। मंगलबार थप 9 जनाको मृत्यु। आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको मागमा समर्थन गर्दै देशभरका चिकित्सकहरू आन्दोलनमा। देशका विभिन्न अस्पतालका चिकित्सकहरूले 2 घण्टा अस्पताल परिसरमा धरना दिँदै डाक्टर केसीको माग पूरा गर्न सरकारसँग माग।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय बैठकमा साङ्गठनिक एकीकरणदेखि राजनीतिक नियुक्तिसम्मका विषयमा छलफल। बैठकमा मन्त्रीमण्डल हेरफेरका बारेमा भने कुनै छलफल नभएको प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको म्याद पुनः थप गर्नुको आधारहरू स्पष्ट रूपमा पेश गर्न सरकारलाई विकास समितिद्वारा निर्देशन। आयोजनाको अवस्थाको बारेमा विस्तृत विवरण 7 दिनभित्र पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काद्वारा जानकारी। रात तातोपानी भन्सारमा सामग्री लोड अनलोड गर्ने मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि। 3 महिनापछि खुलेको तातोपानी नाका पुनः बन्द। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।